हुनुहुन्छ। मध्यासीन सम्पूर्ण देश विदेश का अत्यंत आदरणीय व्यक्तित्वहरूको आज मैले सम्मान गर्ने प्राइज दिने मौका पाएका सम्पूर्ण साथीहरू र रामनवमीको दिनमा यहाँ जम्मा हुनुभएका सम्पूर्ण भक्तजन, सबभन्दा पहिला म तपाईँहरूलाई आजको दिन राम त्यो शब्द राम भन्ने शब्द त्यो भन्ने बित्तिकै त्यसको त्यसको त्यो कम्पन जिउभरि मस्तिष्कभरि र मलाई लाग्छ कोठाभन्दा बाहिर समेत त्यो नामको आवाज आज हामी रामनवमीको दिनमा उपस्थित भई यत्र महत्त्वपूर्ण मानिसहरूलाई, अध्यापकहरूलाई, विदेशबाट आएका मानिसहरूलाई, मैले धेरै वर्ष चिनेका साथीहरूलाई सम्मान गर्ने मौका पाएँ। यहाँ हाम्रो धर्म अति व्यापक छ भनेर यहाँ सिख जैन सबको बुद्ध सम्पूर्ण परम्परागतलाई धर्मलाई हामीले सनातन धर्मलाई समेटेर आजको दिनमा हामी बसेका छौँ। हिन्दू धर्म सहिष्णु धर्म यसमा कतैपट्टि यो मान्छेलाई धर्म परिवर्तन गर्ने यो मान्छेलाई गर्नुपर्छ यो धर्म त एउटा परम्परा हो, वैदिक आदि परम्परादेखि चलेको धर्म हिन्दू धर्म। यो हाम्रो हरेक अङ्ग प्रत्यङ्गमा परम्परामा वेदको ऋषिहरूको कालदेखि यहाँ धर्म गरेका ठाउँबाट आएको यो धर्म। जब हामी रामको कुरा गर्छौँ मर्यादा पुरुष त्यो अचम्मको व्यक्तित्व त्यो विश्व अवतार जसले बाबुको एउटा शब्दलाई कदर गर्नलाई वनवास भयो, आफ्नो श्रीमती सीता र भक्त लक्ष्मीलाई लिएर वनमा जान त्यो कस्तो मर्यादा छ त्यसको बयान गरेर साथी साथी त्यत्रो लामो वनवास अनि बन्दर सेना लगेर समुद्र पार गरेर श्रीलङ्काको टापुमा गएर विजय हासिल गरे, त्यत्रो जम्मै गरेर 14 वर्षको वनवासपछि आएर घर फर्की राम राज्य राम राज्य यो आदर्श कहाँ छ नेपाल राम राज्य होइन राक्षस आजको दिन त्यो मर्यादा पुरुष जुन मर्यादा पुरुषले हाम्रो नेपालको बेटी जानकीसित धनुष तोडेर विवाह गर्नु त्यो व्यक्तिलाई तपाईँको सम्पूर्ण मध्यपछि म त भगवानै भयो त्यो रामलाई म नमस्कार र रामनवमीको दिन तपाईँहरूसँग बिजाउँ यहाँ यत्र पुरुषहरूलाई सम्मान गर्नु
मेरो सौभाग्य र साथीहरु यहाँ मेरो मित्र बुद्धिमानजी हुनुहुन्छ हामी यो मुलुकलाई हिन्दु बनाउन पर्छ एक दिन न एक दिन यो मुलुक हिन्दु हुन्छ सके राम राज्य पनि हामी दिन्छौ अस्मिताजीलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले यो संस्थाद्वारा गर्नुभएको कामलाई मैले प्रशंसा गर्न चाहन्छु त्यति मात्रै जय राम